भारतीय सुरक्षा बल एसएसबीले सूर्योदय नगरपालिका दुई माने भन्ज्याङका बाङदेन भोटेले बनाउँदै गरेको घर केही समय अघि बनाउन रोक्यो। त्यसै गरी सूर्योदय नगरपालिका दुईको पशुपति नगरबाट 4 माइल हुँदै भारतीय बजार जाने बाटोमा समेत साउन 5 गते नेपालीलाई हिँड्न रोक लगायो। त्यस्तै इलामको पर्यटकीय सन्दकपुरमा निर्माणाधीन भ्यू टावर सहितको काम 10 गजामा भएको भन्दै निर्माण गर्न दिएन। नेपाल भारत सीमा नजिक आफ्नै देशभित्र समेत नेपालीका गतिविधिमा एसएसबीले रोकेको यी घटनाहरू केवल प्रतिनिधि घटना मात्र हुन्। एसएसबी पछिल्लो समयमा 10 गजा आसपास सक्रियता तीव्र पार्दै नेपालीलाई नेपालभित्री आएर दुःख दिन थालेको छ। एसएसबीको आदेशमा नेपालतर्फ बन्दी गरेको घरको निर्माण रोकेका भोटेले भने एसएसबीले काम रोक्नु भन्यो, अहिले घर बनाएको छैन। आफ्नै जग्गामा घर बनाउन नदिएपछि उनले सीमा प्रशासन कार्यालयमा सीमा कायम गर्न निवेदन दिए। सीमा प्रशासन, सशस्त्र प्रहरी र नेपाल प्रहरीका प्रतिनिधि त्यहाँ पुगेर अनुगमन पनि गरे। सीमा प्रशासन प्रमुख दयाकृष्ण ढकालले 10 गजा छाडेर घर बनाउनु भनेर फर्केको उनले बताए। उनका अनुसार एसएसबीको स्थानीय प्रतिनिधिले भने माथि सोधेर मात्र घर बनाउन अनुमति दिने नदिने बताउन सक्ने जवाफ दिएका छन्। उनी मात्र होइन, नेपाल भारत सिमाना छेउ बस्ने सबै नेपाली यस्तै दबावमा रहने सन्दकपुर गाउँपालिकाका अगुवा उमेश गुरुङ बताउँछन्। अहिले सिमानामा यस्तै थिचोमिचोका घटना बढ्न थालेका छन्। यसअघि नेपालीले प्रयोग गर्ने वैकल्पिक सडकबाट विषादी मिसिएको तरकारी भारततर्फ गएको भन्दै एसएसबीले सडक अवरुद्ध गरेको थियो। 4 दिनदेखि एसएसबी आफैले खाल्डो पुरेको थियो। एसएसबीका इन्सपेक्टर निमेश दिवानिया र नेपालको सशस्त्र प्रहरी सीमा सुरक्षा पोस्टका इन्सपेक्टर शशाङ्क ध्वज कार्की तथा इलाका प्रहरी कार्यालय पशुपति नगरका इन्सपेक्टर हेमराज ओलीबीच छलफलपछि खाल्डो पुरिए पनि खाल्डोभन्दा ठूलो त्रास जन्मिएको बताउँछन् पशुपति नगरका व्यवसायी मिलन छेत्री। सशस्त्र प्रहरीको पछिल्लो विवरण अनुसार इलामको नेपाल भारत सीमा क्षेत्रमा 39 वटा मुख्य र सहायक सीमा स्तम्भ हराएका छन्। वर्षौँ अघि हराएका यी सीमा स्तम्भ पुनर्निर्माण नगर्दा सिमानामा भारतको चलखेल बढ्दो छ। सशस्त्रको रिपोर्ट अनुसार एउटा जङ्गी पिलर, 13 मध्यम पिलर र 25 साना पिलर हराएका छन्। नेपालतर्फ पशुपति नगरमा सशस्त्रको एउटा मात्र सीमा सुरक्षा पोस्ट रहेको छ। भारतले 1-1 किलोमिटरमा एसएसबी राखेको छ। सशस्त्रको रिपोर्टमा इलामका 9 ठाउँमा अहिले पनि सीमा विवाद रहेको छ। सूर्योदय उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रमोद राईका अनुसार 1 महिना यता पशुपति नगर नाकाबाट तरकारी समेत छिर्न नदिएपछि स्थानीयले वैकल्पिक मार्ग प्रयोग गर्दै आएका थिए। इलामको नेपाल भारत सिमानाको 52 किलोमिटर क्षेत्रका बासिन्दाले निरन्तर शास्ति खेप्नु परेको स्थानीयको गुनासो रहेको छ। सन्दकपुर गाउँपालिकाको गौरीबास कालपोखरी पर्यटन पथ मार्गका अध्यक्ष उमेश गुरुङलाई बाटो निर्माण गर्दा 3 पल्ट एसएसबीले क्याम्पमा लगेर स्पष्टीकरण लियो। गुरुङले पटक पटक अभियुक्त यस्तो बयान दिए। उनले भने सिमानामा अत्याचारको कुनै सीमा छैन, नेपाली प्रशासन कमजोर भएकाले पनि स्थानीयले दुःख पाएको उनले बताए। उनले भने तिमीहरूका ठूला मान्छे सिमानामा कहिले आउँदैन भन्दै होच्याउने गर्छन् उनीहरू। प्रदेश सरकारको सहयोगमा पर्यटकीय सन्दकपुरमा निर्माण सुरु भएको भ्यू टावर, शिवालय मन्दिर मर्मत सम्हार समेत एसएसबीले गर्न दिएको छैन। गुरुङका अनुसार सो काम गत वर्ष नै सकिनुपर्ने थियो, तर एसएसबीले काम गर्नै दिएन। सन्दकपुरको गैरीबास, जोगमाईको माग्ला लगायत क्षेत्रमा नेपालीले आफ्नै जग्गामा समेत घर बनाउन रोक लगाएको स्थानीयको गुनासो रहेको छ।